हेलो नमस्ते फ्रम ओसियाना एजुकेसन कन्सल्टेन्सी पोखरा। विगत लामो समयदेखि फिनल्यान्डलाई प्राइम डेस्टिनेसन मानेर काम गरिरहँदाखेरि फिनल्यान्डप्रति आएका पोजिटिभ र नेगेटिभ रुमरहरूलाई क्ल्यारिफाई गर्न आज मैले भिडियो बनाएको छु। र विशेष त यो भिडियो चाहिँ कस्तो विद्यार्थीले फिनल्यान्ड एप्लाई गर्दा ठिक छ र कस्तो विद्यार्थीले फिनल्यान्ड एप्लाई नगर्दा हुन्छ भन्ने कुराहरूमा नि म केही क्ल्यारिफाई गर्न चाहन्छु। फिनल्यान्डको बारेमा कुरा गर्दाखेरि फिनल्यान्ड वान अफ द बेस्ट युरोपियन सेन्जेन कन्ट्री हो र अहिलेसम्म 8th टाइमसम्म वर्ल्डको ह्याप्पिएस्ट कन्ट्रीमा पर्न सफल भएको छ। र आजको मेन कुरा गरौँ, कस्तो विद्यार्थीले फिनल्यान्ड एप्लाई गर्दा ठिक हुन्छ। यदि तपाईँको मेन फोकस एजुकेसनमा छ र तपाईँले चाहिँ पढिसकेपछि आफ्नो क्यारियर एकाडेमिकली अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले फिनल्यान्ड एप्लाई गर्दा हुन्छ। र तपाईँ मात्र होइन, तपाईँको फ्यामिलीले पनि यो सँगसँगै एप्लाई गर्न पाउनुहुन्छ र तपाईँले 30 आवर्सको वर्क लिमिट पाउनुहुन्छ पर विक, एज वेल एज तपाईँको डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउनुहुन्छ र तपाईँको बच्चाले फ्री एजुकेसन पाउनुहुन्छ। र त्यति मात्र नभइकन पढिसकेपछि फिनल्यान्डको एजुकेसन वर्ल्ड वाइड रेकग्नाइज एजुकेसन हो र यो पढिसकेपछि तपाईँले म युरोपमा होइन अरू कुनै ठाउँमा सेटल हुन्छु, अरू ठाउँमा गएर सेटल हुन्छु भन्नुहुन्छ भने नि तपाईँको लागि संसारको सबै ठाउँको बाटाहरू खुल्ला हुन्छन्। र यो त भए फिनल्यान्डका पोजिटिभ एस्पेक्टहरू। फिनल्यान्डको नेगेटिभ एस्पेक्टको बारेमा कुरा गर्दाखेरि रसिया र युक्रेनको वारको केही असर फिनल्यान्डमा पनि परेको छ र पहिलाको जस्तो जब मार्केट अहिले फिनल्यान्डमा त्यति चाहिँ छैन, जसको कारणले गर्दा एटलिस्ट पनि हजुरले फिनल्यान्ड एप्लाई गर्दै हुनुहुन्छ भने 2 to 3 मन्थको लिभिङ एक्सपेन्स चाहिँ हजुरसँग हुनैपर्छ। र तपाईँले यदि म एजुकेसन गर्ने बेलामै पैसा कमाएर नेपाल पठाउँछु र फाइनेन्सियली मेरो फ्यामिलीलाई सपोर्ट गर्छु अथवा मैले घरमा पैसा पठाउनु पर्ने छ, मेरो मेन फोकस भनेको एजुकेसन होइन, मेरो मेन फोकस भनेको पैसा कमाउने हो भन्ने सोच्नु भएको छ भने हामीले पठाउने पढ्नको लागि हो, पैसा कमाउनको लागि चाहिँ फिनल्यान्ड बेस्ट अप्सन चाहिँ हुँदैन है। सो तपाईँले पैसा कमाउनकै लागि मेन मोटिभ बनाउनु भएको छ र मेरो एजुकेसन भन्दा म पैसा कमाउने हो भन्ने सोच्नु भएको छ भने फिनल्यान्ड इज नट द बेस्ट अप्सन फर यु। वेयरएज तपाईँले आफ्नो क्यारियर सँगसँगै आफ्नो फ्यामिलीको क्यारियर र आफ्नो बच्चाको क्यारियरलाई अगाडि राख्नु भएको छ भने फिनल्यान्ड इज द बेस्ट अप्सन फर यु। र ओके, एजुकेसन वाइज त हामीले सजिलो बनायो होइन, तर तपाईँको इन्ट्री रिक्वायरमेन्ट पनि अति नै सजिलो छ। फिनल्यान्डको लागि कुरा गर्दाखेरि 40% ल्याएका विद्यार्थीहरूको लागि पनि फिनल्यान्डले त्यही किसिमको कोर्सहरू र ग्याप धेरै भएका विद्यार्थीहरूको लागि फिनल्यान्डले त्यही किसिमका स्किमहरू प्रोभाइड गरेको छ भने यदि तपाईँको जिपिए राम्रो छ अथवा तपाईँको पर्सेन्टेज एकदमै हाई छ भने फिनल्यान्डले स्कलरसिप एक्जेलेज स्टिपेन्डहरू प्रोभाइड गर्ने गर्छ। र त्यति मात्र नभइकन तपाईँको डकुमेन्टेसनहरू गर्नको लागि त्यति गाह्रो डकुमेन्टेसन चाहिँ छैन है। सो हामीले सजिलै तरिकाले डकुमेन्टेसनहरू बनाउन चाहिँ सक्छौँ। सो इफ यु आर लुकिङ फर बेस्ट क्यारियर अप्सन एकाडेमिकली देन यु हेभ टु एप्लाई फिनल्यान्ड होइन। मलाई चाहिँ पैसा कमाउनु छ भन्यो भने चाहिँ प्लिज फिनल्यान्ड चाहिँ हजुरको लागि अहिलेको केसमा बेस्ट अप्सन नहुन सक्छ। सो इफ यु वान्ट टु नो मोर अबाउट द फिनल्यान्ड, please visit Oceana Education Consultancy Pokhara or you can contact our office at Helsinki, Finland. You can find the information at below. Thank you.